Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 yo, go, go, go. Hustle hard, hustle every single day. I'll be making moves till I'm buried in my grave. To the system, I don't wanna be a slave. हेलो नमस्कारजनालाई यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि हामी चाहिँ अहिले यो माथि हिजो जुन ठाउँमा माल झारिरहेको छ नि त्यो ठाउँबाट अहिले सबै गाडी अनलोड भइसकेको छ दुईटा गाडी फेरि पनि आएको थियो राति दुईटा गाडी पनि अनलोड भएछ क्या अचम्म भयो अचम्म अहिले तल झरिरहेको छ है हिजो उकालो चढेको थियो नि गलेश्वरदेखि अलिकति अगाडि आएर माथि लागेर त्यही ओह्रालो झरिरहेको छ हामी अहिले चाहिँ हामी यहाँ गलेश्वरमा छ होइन अहिले एउटा दुईटा दाइको तिनटा चारवटा हिजो राति हामी यहाँ झरौँ भनेको के भनेको जुजुलाई अहिले हेर्नु त हामीलाई हेर्नु यस्तो यो सन्दीप दाइ गरी हुन्छ नि होइन हो यहाँ हाम्रो गाडी छ यहाँ सन्दीप दाइको गाडी छ दुईटा गाडी चाहिँ राति आएर अनलोड भइहाल्यो त दाइको हाइट चाहिँ लास्टै हेर्छ क्या यस्तै पुरै पछाडि हेरिदिने रहेछ घुम्दाखेरि बिहान बिहान चियाको हजुर 1.5 घन्टा गुरेर बस्ने गुर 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 हाउ आर यु अलि ठिकै छ किन पुरा ठिकै हुनु पर्यो पो उहाँ चाहिँ अब काली गण्डकी अनि यो चाहिँ रघुघाट खोला सो साथीहरू अब हामी चाहिँ चियासिया खाएर होइन सो अहिले हामी गलेश्वर पिप्लेमा छौँ होइन यहाँ ठ्याक्कै यहाँ रेस्टुरेन्टमा चियासिया खाएर 4 जना गाडीको स्टाफहरू भएर चियासिया खाइयो दाजुभाइ मिलेर 2टा गाडी दाजुभाइ अरू साथीभाइ होइन दाजुभाइ साथीभाइ मिलेर चियासिया खाइयो एकदमै रमणीय दृश्य देखिरहेको छ रघुघाट रघुगङ्गा खोला है यो चाहिँ रघुगङ्गा खोला हो अनि ऊ त्यहाँ चाहिँ हामीले काली गण्डकी देख्न सकिन्छ यो रघुगङ्गा खोला यताबाट बगेर आएर काली गण्डकीमा गएर मिसिएको छ अब 3 दिन आज कति दिन भयो त गाडीबाट निस्केको घर निस्केको कति दिन भयो आज 4 दिन आज 4th डे हो हाम्रो यो ट्रिप स्टार्ट भएको कपाल पुरै जिङ्रिङ नभएछ नुहाउन पाइएको छैन कहीँ पनि अब पानी परिरहेको छ मौसम यस्तो छ हजुरहरूले हेर्न सक्नुहुन्छ बाटोको अवस्था चाहिँ बडे छ क्या मुखमा हजमो लाग्छ त्यही भएर अलिकति सुपारी खाएर भयो जस्तो आहा होइन काँटा भएछ क्या हो गाडी काँटा भइसक्यो काली गण्डकी रघुगङ्गा मिसेछ है यहाँ गएर हाम्रो गाडी आएको चाहिँ छ अब हाम्रो रामपुरतिर उत्तम दाइले चलाउने गाडी र यो गाडी जोडा गाडी हो जस्तो छ क्या कलरदेखि लिएर सबै कुरा पेन्टदेखि लिएर होइन सब सेम छ क्या सबैभन्दा यो 4वटा गाडीमा सबैभन्दा ओल्डेस्ट वान चाहिँ हाम्रो हो होइन अब पेन्ट सेन्ट पनि हान्नु पर्ने भएछ क्या सबैभन्दा हुन्छ नि लिस्ट एट्र्याक्टिभ क्या गाडी त अनि पछाडिबाट फर्स्ट 4वटामा
केही छैन बनाइन्छ होइन यसैलाई बनाइन्छ दामी बनाइन्छ हो कि सुजुलाई सो अहिले चाहिँ हाम्रो गाडी अब काँटा हुन गइरहेको छ काँटा भइसकेपछि हामीले हाँडा भरपाई बुझेर गुड टुङ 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 दौडिन्छौँ सिङ्गल चट्टानमा बनेको यो पगर स्टाइलमा बनेको मन्दिर हो है क्वाइट अमेजिङ म्यान अनि पुरा बाहिरको भ्यू चाहिँ अझै बबाल छ क्या आज पानी पऱ्यो त्यसैमा अनि कुहिरोहरू लगाइरहेको छ खाली गाडी उफ्रिन्छ हजुरहरूलाई थाहै छ भन्न पर्दैन होइन त्यो उतै क्या हाम्रो मदर एन्ड सन झुन्डेर हैरान पर्नुहुन्छ हल्लेको हल्ले कितना हेलाएगा रे भन्नुहुन्छ होइन अब यस्तो यस्तो छ बाटो कता कता है छेउमै पुग्ने क्या टायरहरू अब कालीगण्डकीको लयसँगै हामी पनि हिँडिरहेको छ स्पिड छ कालीगण्डकी गलेश्वरभन्दा अलिकति अगाडिबाट आएको क्या हामी त होइन हामी यहाँ गलेश्वरभन्दा अलिक अगाडिबाट आएको पहिरो गएछ एउटा पहिरो गरेछ बाटो क्लियर भयो पहिरो साफ भयो फेरि गाडीहरू त गछ त फेरि सानसाना गाडीहरू अनि तर यस्तो यस्तो उहाँ माथि पनि पुग्दिने ग्राउन्ड क्लियरेन्स राम्रै रहेछ क्या हो क्या अल्टोको तर मलाई पर्सनली होइन हो हामीसँग कार छैन तर यो गाडी मन नै पर्दैन क्या मन पर्ने नपर्ने राम्रो नराम्रो भन्ने त खाइयो नि होइन अनि होइन हामी चाहिँ ट्राभल गरेको थियौँ भने यो गाडीमा दिमाग खराब हो क्या पिच बाटोमा पनि होइन भद्रा खराब भुत्रो हाम्रो ट्रकले के झ्याक्छ त्यो झ्याउ लाग्यो क्या है बल्ल च्याङ्रा देखेँ यार च्याङ्रा ल्याउनु अलि त आउने बेला हो नि त बेला हो अहिले दसैँ आएन त आयो हामीलाई अब दसैँ छैन बल्ल पिच बाटो देख्न पाइयो सो अहिले हामी बेनीमा आइसकेका छौँ है यहाँबाट त मुस्ताङको लागि त्यो जमसमको लागि धेरै त्यो पाइन्छ होला क्या सानसानो गाडीहरू क्या हायर गर्न पाइन्छ होला क्या बेनी बागलुङ वारिपारि हो फेरि पर्वत बेनी अनि बागलुङ होइन हाम्रो घन्टी बजेको बजेछ है टिङ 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 ठुलो गाडीमा टर्ट होस् न होइन सबले बुट पोको पारेर हिँड्यान् बार चक्का कहाँसम्म पुग्छ यो बाटो जाने हो नि त लाने हो नि त बोल्छको गाडी है यो गाडी हामीले उहाँ देखेको थियौँ भनेर दाइ भन्सारमा हो यही गाडी त म भन्सारमा देखेको सो अब हामी पर्वत जिल्लामा प्रवेश गर्न गइरहेका छौँ होइन यो काली गण्डकीले पर्वत र बेनीलाई छुट्याएको छ कागबेनी भने छुट्टै ठाउँ हो त्यो फिल्ममा पनि दामी देखेको छ कागबेनी कत्रो यत्रो छ के छ सबै छ भन्ने साथीहरू अब यो बगिरहेको खोला चाहिँ काली गण्डकी अब हामी बेनी छोडेर अब पर्वतमा प्रवेश गरिरहेका छौँ इन्डियाबाट आउँदाखेरि कि नेपाल डट ब्याग दिँदाखेरि त 20 पर्छ होला है पर्वतमा छिर्ने हो नि ठाउँको नाम चाहिँ जलजला रहेछ होइन अलिकति युनिक नेम
चल्छ ला दुई तिनटै गाडी रहेछ सेम ले घन्टी लाग्दैछ हाम्रो छुट्टी भइसकेको छ चौरीलाई चराउँदै दिन जान्छ भनेर लेख्नु मुस्किल छ So live the life you won't remember अब दसैँ मान्न घर फर्किने अब क्रम सुरु भयो क्या दसैँ त अब सिजन लाग्यो दसैँलाई प्याक जहाँ पनि पोसार पनि प्याक पोसार पनि प्याक अब एसी बस्छ चाहिँ चल्ने हाम्रो खानदानको अन्त्येष्टि कार्यक्रम पनि यही खोलामा हुन्छ धेरै वर्ष हामीले खोलाको छेउछाउमा हिँडेर आएको हुन्छौँ रातै गाला हो कि चौरस्ती रात हो थालै गरेन ओ माथि हेर्नु त स्कुटी हिँडिरहेछ पुलमा सारा हिँड्न त डर लाग्छ मलाई त्यस्तो त मैले रियलाइज गरेको त्यो बेतेर जाने बेला पुल छ नि सानो बेतेर जाने बेला पुल छ नि सानो भित्रबाट क्या त्यहाँ रियलाइज गरेको त्यहाँ त ट्राफिक जाम हुन्छ अझै टिट दिएर बस्ने हो मैले यार था वक्त नहीं जो पारी सेम गोज विथ मी जामै भयो एउटा बस के अरे अगाडिको नजान्ने सम्झिनु है सन्दीप दाइ सम्झिनु आफूलाई कोहीले भनिदिस् आफूलाई कोहीले भनिदिस् ए फेरि अब भइपछि आउने कि ढोका बाटो चाहिँ लास्टै हिलो भयो क्या अघि चाहिँ पुरा पानीवाला थियो क्या अब यता अलिक उकालो भयो नि त त्यही भएर अब यो बाटोमा चाहिँ पानी छैन हिलो चाहिँ छ हजुरहरूले हिलो हेर्नु सक्नुहुन्छ ओत्री कसैले गाडी चिन्नुहुन्छ भने टु कमेन्ट है निशान माथि चाहिँ निशान लिएर रहेछ महँगो हो त्यो गाडी यार हेर्नु बाटो कस्तो छ पानी बाटोमा छ कि बाटो पानीमा छ मैले त बुझेँ होइन क्या कहिले बनाएर भइन्छ होला पानी जता पनि छ खोलामा पानी छ आकाशमा पानी छ मेरो पेटमा पानी छ
स्कर्पियो त कति कुरै नगर्ने अच्छा स्कर्पियोमा त पुलिसहरूले इन्ट्री गर्दैन होला झ्याउ लाएर अल नेपाल देखाउने हो मुस्ताङ इज फेमस अल ओभर द नेपाल होइन दसैँ लाग्छ बसलाई त कति आएको थियो है बस पनि अहिले पछाडि चाहिँ थाम चाहिँ हो क्या ठुलो भए पनि हिलो कति पानी छ हेर्नु न बाटोमा पानी पानी यत्रो सानो ढोका यत्रो पानी आइरहेछ है कति पानी रहेछ हौ पहाडभित्र यस्तो झर्नाहरू त गच्छ झर्ना भन्ने के भन्ने अब यसलाई त्यहाँ भित्र रहेछ झर्ना अब जबसम्म नाली बन्दैन राम्रोसँग अब हेर्नु न यहाँ यस्तै निक्लिरहेको छ होइन जबसम्म यसमा यो बाटोमा प्रपरली नाली बन्दैन तबसम्म चाहिँ यो बाटो चाहिँ यस्तै नै हुन्छ होला क्या जति बाटो बनायो नि पिचै बनाए पनि के अरे पानीले बिगारिहाल्छ क्या बाटोलाई पानी र बाटो कट्टर दुश्मनहरू हो अनि त्यसमा चाहिँ ट्रकहरू हिँड्नुपर्छ होइन भयाङ गुडुङ हुन्छ सबै उकालो माथिबाट पानी आएको छ ओह्रालोमा सँगसँगै पानी गर्छ खाटा सम्ममा पानी जमेछ सानो गाडीको लास्ट ब्रेक गराइदिने क्या हाम्रो यो हिँडेको फ्लो क्या सर हिँड्यो घोडाङ आइहाल्ने सर हिँड्यो घोडाङ आइहाल्ने होइन त कहाँबाट चाहियो पानी हजुरहरूलाई भन्नुहोस् जताततै एउटा पानी चुकेछ कति हल्लेछ हामीलाई हामीसँग गिम्बल छ नत्र भिडियो पनि हुन्थ्यो हल्लेर अब गाडी कति हल्लेछ न मलाई हेर्नु है ए भगवान् खाली गाडी त हो क्या त्यो स्टमकमा लगाएर भाइ
भाइब्रेट गराउँछ नि वेट घटाउनलाई चाहिन्न हामीलाई त्यो टेलर नचढेर पनि आउँदो रहेछ हामी दुईटा सन्दीप दाइ र हाम्रो गाडी सँगै हिँडिरहेको छ है बाटो न स्पिड हिँड्न मिलेछ अलि हिँड्ने ठाउँमा फेरि सानो गाडीहरू आउँछ है टायर पङ्चर भयो कुस्मा लेखेछ कुस्मा पर्वत लेखेछ त त्यहाँ बोर्डमा पर्वत मालढुङ्गा कुस्मा के हो यो अनि कुस्मा कहाँ हो त अहिले चाहिँ हामी साथीहरू यो पिच बाटोमा आइसकेका छौँ पर्वत मालढुङ्गा भनेर बोर्डमा लेखेको थियो तर सुरुमा चाहिँ कुस्मा भनेर लेखेको थियो क्या है साथीहरू हामी चाहिँ अहिले कुस्मा पर्वतमा छौँ पर्वत जिल्ला होइन कुस्मा चाहिँ ठाउँको नाम काठमाडौँ भैरमा पाइन्न के भैरा बुडनमा किम्बल त पाइएला बुडनमा भैरामा छैन
पुग्छौँ महेशजीलाई हामी अब कुसमा यहाँ अहिलेसम्म होइन रोएर चाहिँ कहाँ जाने अरे ढुच्चु ढुच्चु छ क्या त्यो पनि फिक्स छैन यहाँ दौड भइरहेको छ त्यही मार्गको लागि जाँदा दुईवटा गाडी पहिले थियौँ दुईवटा दाइहरू पछि आउनु भयो होइन हामी त एउटै गाडी हो यस्तो समस्या हुन्छ क्या यो लाइनमा अनि अब अरूलाई दिने थुप्रै भएर हो बसबाट बढी भएको दिने हो साथीलाई सम्झिने हो हम चाहिँ आफू त डराउनु पर्छ क्या त्यही भएर दाम धेरै फिक्समा फिक्सै जस्तो छ क्या भएर नपुगेसम्म थाहा होइन ढाला जगाउनु थाहा हो 2 प्लेट खाना 4 जना शिकारी हो यार डिममा चाहिँ अब 11 किलोमिटर रहेछ है त्यहाँ लेखेको छ साथीहरू अहिले चाहिँ हाम्रो अब अगाडि हेर्नु है एकैछिन है घुम्ने आउँदैन है नो सेट देखेन नि त फिस्टेल एकदम मजाले फिस्टेल देखिरहेको थियो है हो बाबु यो घुम्नेपछि देखिन्छ कि ओ फिस्टेल माछा खुसी है अब यो कुन हो थाहा छैन अन्नपूर्ण धोरागिरी कुन होला है खतरा देखेको छ तर खोल्दै लेट भयो क्या खोल्दै लेट भयो क्या क्या आतुर भइरहेछ है सो अहिले हामी अब लोडोन ठाउँमा पुगिसकेका छौँ है अब माल छ कि नै त्यो चाहिँ अब चिन्ताको विषय रह्यो भने अब के हुन्छ हेर घर त मा दामी लाग्यो ढुङ्गाले छापेको अगाडि आएपछि है देब्रो पाला चौकस बनाउनलाई फ्रेमहरू अरू कामको लागि काठहरू बन्द रहेछ अनि त्यो बचेको भुरुदहरू चाहिँ उ त्यो लाने रहेछ कि हामीले के अरे सो हामी चाहिँ अहिले यहाँ फ्याक्ट्रीमा आइसकेका छौँ होइन यो फ्याक्ट्री भन्दा नि यो प्लाई बनाउनलाई र मेटेरियल बनाउने खालको रहेछ अनि हामीले खास भुस यस्तो खालको भुस लिएर जाने भन्ने कुरा भएको थियो तर कम्पिटिसनमा भइसकेपछि हामीलाई चाहिँ अरू सामान चाहिँ भयो है 4वटा गाडीलाई भयो एटलिस्ट त्यो चाहिँ खुसी लाग्यो प्लाइवुडको र मेटेरियल हेर्न सक्नुहुन्छ हजुरहरूले है अनि यो चाहिँ बचेको क्या त्यो माथि खस्केको क्या त थियो खान्छ
नयाँ गाडीलाई बडाङ पारेर कस्तो फिल भइरहेछ हो क्या अझै नमजा भइरह हो अनि देखेँ अघि नै मजा आएको त अघि देखेँ मैले अब एउटा अब गाडी छोइएको रमाइलो भयो सबैभन्दा राम्रो त रमाइलो त सधैँ दाइलाई फिल भयो होइन नि फलामको आइज सिसा फोड्नलाई अझै तन्काइदिनु पर्दैन सिसा पनि हुन्थ्यो अनि ए पर्दैन के त यार यत्तिकै छोड्नु के बम्पर त खाँचो छोइएको छैन नि कान्छ यो मात्र हो तान्नेको हो के धेरै चिया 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 सिया भयो अब त्यही होइन अल्छी भएर त्यो बाहेक अब भन्न लागि के नै बाँकी छ सन्दीप दाई हो क्या मिल्दैन क्या त्यो छोडिदेऊ त्यो हुलपानालाई डुङ हान न बल्ल मिल्छ हान क्या हुलपानाले यसै कुच्चेछ उसै कुच्चेछ हान क्या गर्मी त हुन्छ क्या अरे ए हेडलाइट लगायो नि त्यो बेला फेरि तन अलि जोडले हान न पर्दैन घन छैन घन तान्नु त हजुरले हल्क देऊ क्या देऊ दिमागले काम गर्न चढ्यो ल जाम अब चिया खानु रक्सी खाने भयो रक्सी खान जाम भन्नुहुन्थ्यो होइन दाइ चिया खाने पर्छ चिया खान जाम नभन्नु के भन्दा नि पकाएर खाने कसो